मेरो बैंक अकाउन्ट चाहिँ वाट स्पेशल भन्दा नि स्पेशल अनबक्सिङ छ। नमस्कार सबैजनालाई, फेरि पनि वेलकम ब्याक टु चङ्गर भ्लग्स। आज चाहिँ कुनै पनि भ्लग छैन हैन, आज चाहिँ जस्ट एउटा अनबक्सिङ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएर हैन के को अनबक्सिङ भनेर। 11:30 भइसक्यो। स्पेशल भन्दा नि स्पेशल अनबक्सिङ छ। टुडे आई बट DJI Mini 5 Pro फ्लाइट कम्बो हैन। आइ एम भेरी एक्साइटेड छु। अनि त्यही भएर यति राति चाहिँ अनबक्सिङ भिडियोहरू तपाईँहरूको माझमा लिएर आएको छु। सो स्टे ट्युन। यता गाइस आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ, त्यो पनि अनबक्सिङ भिडियो। र यता चाहिँ मेरो पुरानो भनौँ न एक्स भनौँ न हैन, एक्स DJI Mini 4 Pro यो पनि कम्बो हो हैन, यहाँ छ। स्टे ट्युन गाइस यता। सो DJI Mini 5 Pro को साथसाथै मैले एउटा चाहिँ SD कार्ड किनेको छु। सबै प्राइसहरू सबै यहाँ छ, मैले प्राइस ट्यागहरू केही पनि मेटाएको छैन हैन। एउटा SD कार्ड किनेको छु। अनि अर्को यो एक्सेसरी मलाई चाहिँ GoPro मेरो चाहिँ Hero 13 हो हैन। अनि त्यसको चाहिँ दुईटा ड्युल ब्याट्री किनेको थिएँ। यसलाई चाहिँ $89 पर्यो हैन। अनि यो SD कार्डलाई चाहिँ तपाईको $50 पर्यो। ल अब चाहिँ म अनबक्सिङ गर्दै जान्छु है त। ओ माय गॉड, what a smell man, what a smell. Let's open the box slowly है त। यसको चाहिँ ओपन चाहिँ यहाँबाट रहेछ हैन, टक्क यहाँबाट। वाउ, आज चाहिँ मेरो बैंक अकाउन्ट चाहिँ यस्तो छ कि खुसी छ कि पैसा नै सबै कुरा, त्यही त कहाँ हुन्छ र हैन, पैसा नै सबै कुरा हैन नि त। अब मान हो कि खै त, हाउ टु ओपन इट म्यान। यहाँ रहेछ नि त कैँची हैन। सायद महँगो ड्रोन भएर होला खोल्न पनि एकदम गाह्रो भएको। वाउ, प्याकेजिङ हेर्नु न गाइस, DJI को प्याकेजिङ एकदम बवाल लाग्यो मलाई। वाउ, आर यु गाइस रेडी? यस्तो भन्नु न यार, कमेन्टमा यस भन्नु न गाइस। Exciting man. Let's go. Let's open the box. एकदम slowly है त, from here. Wow, wow. यो चाहिँ के हो box? Wow man, it's too big, bigger than Mini Pro यार। Mini Pro is too big man. Wow, bag. Wow man, have a look man, so nice bag है। ल यसमा त केही पनि छैन, यति खाली है। यसलाई चाहिँ एकछिनलाई यता राखिदिउँ। ल भाइ तिमी एकछिन बस बक्स हैन गाइस। वाउ, ब्यागको फिनिसिङ हेर्नु न क्या दामी छ यार। Mini 4 Pro भन्दा चाहिँ अलिकति ठुलो छ है ड्रोन चाहिँ है। अनि ब्याग हेर्दै थाहा भयो क्या मलाई। ल यसको चाहिँ यहाँ यो छ हैन, के हो यो झिक्यो हैन। बोक्न पनि एकदम सजिलो हुने रहेछ है, इजी टु क्यारी है, साइड ब्याग जस्तो हैन। अनि यो चाहिँ यस्तो यो के ट्यागहरू हो, यसलाई पनि काट्दिउँ हैन कचक्क। यस, DJI है म्यान, सही छ है। के रहेछ है त यहाँ। सबभन्दा पहिला चाहिँ म RC-बाट रिमोटबाट जान्छु है त। यो चाहिँ RC हैन, यो चाहिँ रिमोट कन्ट्रोलर हो। अनि एकदम सिमिलर छ है यो र मेरो एक्स, र यो चाहिँ सिमिलर छ। यो चाहिँ RC, पहिला म झिकेर राख्छु है यो RC। अनि यो बक्स चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ ND फिल्टर हो कि जस्तो छ। त खोलेर हेरौँ है यहाँ के छ। न यो चाहिँ चार्जर हुँदो रहेछ यहाँ राखौँ होइन, चार्जर। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा फ्यान हुँदो रहेछ नि यसलाई। यो चाहिँ एन्टी फिल्टर है। किन कसरी थाहा भयो भन्दाखेरि मैले पुरानो
त्यो हुन्छ नि त अब रिभ्यूहरु हेर्दा यता रिसर्च गर्दा फेरि चाहिँ अब यस्तो बक्स थियो यो चाहिँ एन्टी फिल्टर हो क्यामेराको एन्टी फिल्टर अनि के छ अरु सम DJI ले सम स्टिकरहरु दिएको छ हैन यो चाहिँ के फर्महरु रहेछ हैन अनि यो चाहिँ के हो के छ है डकुमेन्ट्सहरु छ सबै हैन के वारेन्टीहरु छ अब हाउ टु युज त्यो कुराहरु छ हैन अनि यो चाहिँ DJI को स्टिकर है स्टिकर प्रोवाइड गर्दो रहेछ यिनीहरुले जस्ट एउटा मात्रै रहेछ स्टिकर चाहिँ अहिले नै यहाँ राखौं हैन अनि एनीथिङ इज हियर के छ एनीथिङ इज एम्प्टी यसलाई पनि यता राखौं हैन अनि यो हाल्दै के हो यो 1 2 3 I don't know यो के हो यो वर राखिराखौँ हैन अनि त्यसपछि आउँछ हाम्रो ब्याट्री है यो चाहिँ ब्याट्री हो यसमा चाहिँ दुईटा अलरेडी ब्याट्री छ एउटा चाहिँ ड्रोन भित्र रहेछ अनि ब्याट्री पनि एकदम सिमिलर छ है फोन प्रोसँग हैन इट्स सिमिलर लेट्स हैव अ लुक इट्स सिमिलर मेबी साइज पनि एउटै होला यो गाइस साइज पनि एउटै रहेछ तर अलिकति मिनी के भन्छ अलिकति मिनी 5 को चाहिँ 4 र 5 अलिकति मिनी 5 को चाहिँ अलिकति ठुलो रहेछ र 4 को चाहिँ सानो बट मैले कता रिभ्यूमा हेर्दा फेरि यो पनि यसमा फिट हुन्छ भन्ने सुनेको थिए हैन अब त्यो चाहिँ पछि उडाएपछि थाहा हुन्छ एन्ड लास्ट एन्ड फाइनल इज अ ड्रोन गाइस इज अ DJI Mini 5 Pro ड्रोन यो चाहिँ हैन मेन पार्ट चाहिँ यो हो सो ब्याग चाहिँ राम्रो छ ब्यागको फिनिशिङ चाहिँ राम्रो छ सो ब्यागलाई पनि एकछिन साइडमा राखौँ हैन अनि यता साइडमा यता त्यो साइडमा राखौँ हैन ड्रोन है यो चाहिँ ड्रोन हो इट्स लुक स्मल बट एकदम बवाल एन्ड पावरफुल छ त्यही है खोल्नु वाउ यस्तै वाउ हुन्छ नि त्यो सुरुको स्मेल हुन्छ नि एकदम बवाल के I spent around 1900 for this drone and it's wow यसको चाहिँ यो कभर हो के हैन यो चाहिँ अलि फरक छ है वाउ यस्तै नै खोल्ने सरी म यसमा चाहिँ एउटा के हुँदो रहेछ यस्तो अड्के हुँदो रहेछ सो यो चाहिँ कभर यो चाहिँ DJI को यो क्यामेरा कभर हो यो गिम्बल कभर यस्तो डिजाइनमा आउँदो रहेछ हैन अहिलेको चाहिँ यतै राखौँ हैन सरी भाइ सो यो चाहिँ DJI को ड्रोन है त वाउ अनि यस्तो राख्दिएको हुँदो रहेछ यो सायद यो गिम्बलको यो लक होला यो खोल्नु पर्छ है हामीले फ्रम यस्तो फर्म राख्दियो भने रहेछ यो गिम्बलको यो अलाउन्ड युज नहोस् भनेर हैन यसलाई चाहिँ राख्दियौ सो यो ड्रोन चाहिँ मेरो लागि एकदम पर्फेक्ट छ किनकि अब DJI यो मिनी 4 पनि एकदम पर्फेक्ट थियो तर 5 चाहिँ मलाई किन भन्दा फेरि चाहिँ म चाहिँ युजुअली ओइ यो त आफै अन हुँदो रहेछ यो फ्लिप गर्ने बित्तिकै अन हुँदो रहेछ है जस्ट हैव अ लुक हियर गाइस अहिले चाहिँ भएन सो यो चाहिँ मलाई किन फिट हुन्छ भन्दा फेरि चाहिँ युजुअली म रोड ट्रिपहरु हैन क्याम्पिङहरु गइरा हुन्छ अनि सो सिनेमेटिक शटहरु ड्रोनको सिनेमेटिक शटहरुको लागि मलाई एकदम पर्फेक्ट हुन्छ सो दिस इज द ड्रोन गाइस दिस इज द ड्रोन मिनी 5 प्रो वाउ यसको सेन्सरहरु हेर्नु पुरै 1 2 3 4 चारवटा सेन्सर छ हैन पछाडी चाहिँ नरहेछ 4 यो तलको चाहिँ क्यामेराहरु होला यो ल्यान्डिङ क्यामेरा जस्तो लाग्छ मलाई यसको रिभ्यू चाहिँ म पछि गर्छु अहिले चाहिँ जस्ट अनबक्सिङ मात्रै हो सो ल गाइस यही नै हो अहिले चाहिँ यो चाहिँ ड्रोन भयो हैन अनि यो चाहिँ आरसी पनि खोलौँ न यो चाहिँ रिमोट कन्ट्रोलर हो गाइस वाउ दामी भयो हैन यो चाहिँ RC2 हो
रिमोट कन्ट्रोलर बवाल छ खोलौँ न हैन इन्ट्रो गर्न चाहिन्न सो विल डु इट लेटर है यो चाहिँ म पछि गर्छु यो चाहिँ आरसी भयो सो यो चाहिँ वाउ हेर्नु न दामी चाहिँ के बक्स हेर्नु न DJI ले क्या बवाल बक्स बनाएर राखे एनडी फिल्टरको लागि सो यो चाहिँ ओपन गर्छु म सबभन्दा पहिला म तपाईहरुलाई देखाउँछु त सो यो चाहिँ एनडी फिल्टर है वाउ सो यहाँ चाहिँ ND8 ND32 एन्ड ND128 छ तीनटा एनडी फिल्टर सो एकदम बवाल छ है यो पनि ल ड्रोन चाहिँ मलाई एकदम बवाल लाग्यो है ल अहिले चाहिँ अन भयो यसको प्रोपेलरहरु पनि हेर्नु के दामी छ यो चाहिँ यतिकै फोरको चाहिँ तपाईको यसरी स्क्रु अथवा समथिङ हालेर निकाल्नु पर्थ्यो हैन यसको चाहिँ सो इजिली हामीले यसरी पुल गरे पनि निस्किन्छ हैन ल इट्स रेडी टु फ्लाई बट नट नाउ माइट यो भिडियो यति नै थियो गाइस अनबक्सिङ यो मेरो DJI Mini 5 Pro फ्लाई कम्बोको अनबक्सिङ भिडियो थियो हैन तपाईले देख्न सक्नुहुन्छ ड्रोन हैन के थियो भित्र हैन यो बक्स भित्र आरसी एनडी कभर यो ब्याट्री यसको चार्जर यहाँ छ हैन अनि त्यही हो प्राइसको कुरा गर्दा चाहिँ इट्स अल ड्रोन र यो फ्लाई कम्बोको चाहिँ प्राइसको कुरा गर्दा चाहिँ मैले चाहिँ कति तिरेको भन्दा फेरि 1700 तिरे हो हैन यति कम्बोको मात्रै इट्स मेरो आजको सम्पत्ति सो अब चाहिँ बवाल भन्दा नि बवाल सिनेमेटिक ड्रोन शटहरु आउँछ गाइस सो स्टे ट्युन पछि चाहिँ म यसको रिभ्यूहरु अब बाहिर गएर फ्लाइङ गरेको त्यो शटहरु पनि म हाल्छु हैन त्यसको छुट्टै भिडियो बनाउँछु र सो होप यु गाइस इन्जॉय माय अनबक्सिङ भिडियो अबाउट DJI Mini 5 Pro so if you enjoy my video please smash the like button and subscribe to my channel for Pro मन पर्छ कि Mini 5 Pro मन पर्छ हैन कमेन्ट गरिदिनु होला तपाईहरु कुन साइडपटि सो आजको भिडियो मेरो यति नै थियो सो थ्यांक्स फर वाचिङ गाइस सो सी यू नेक्स्ट ब्लग थ्यांक यू